ओके त नमस्ते साथीहरु, के छ हाल खबर? म तपाईको होस्ट प्रशान्त श्रेष्ठ तपाईलाई स्वागत गर्दछु अर्को एक्साइटिङ भिडियोमा। सो साथीहरु, आजको यस भिडियोमा हामीहरु कुरा गर्ने छौं रियलमी फोनको बारेमा। साथीहरु, तपाईलाई रियलमी फोनको बारेमा थाहा छैन भने यो चाहिँ ओप्पोको एउटा सब ब्रान्ड हो जसले चाहिँ मिड रेन्ज फोनहरु निकाल्ने गर्छ। सो साथीहरु, आजको यस भिडियोमा हामीहरु कुरा गर्ने छौं रियलमी 3 प्रो को बारेमा। यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला। यो भिडियोमा मैले रियलमी 3 प्रो को फुल स्पेसिफिकेसन, फिचर र प्राइस नेपालमा बताएको छु। म आशा गर्छु यो भिडियो तपाईहरुले मन पराइदिनुहुन्छ होला। यस्तै टेक्निकल भिडियोहरुको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ पक्कै नबिर्सिनु होला। यो भिडियो तपाईलाई राम्रो लाग्छ भने लाइक र शेयर गरेर हामीलाई सहयोग गरिदिनु होला। अब कुनै टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर जाउँ। सो यसको डिस्प्लेको कुरा गर्ने हो भने यसमा तपाईले 6.3 इन्चेसको आइपीएस एलसीडी डिस्प्ले पाउनुहुन्छ भने यसको चाहिँ 19.5:9 को एस्पेक्ट रेशियो रहेको छ। त्यसैगरी यसको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने यसमा तपाईले कलर ओएस 6.0 पाउनुहुन्छ जुन कि एन्ड्रोइड 9.0 पाइमा बेस्ड छ। त्यसैगरी यसको अर्को मेन कम्पोनेन्ट जुन यसको प्रोसेसर रहेको छ त्यसको कुरा गरौँ। यसमा तपाईले क्वालकम स्न्यापड्र्यागन 710 पाउनुहुन्छ र यो प्रोसेसर यो प्राइस रेन्जको लागि एकदम बेस्ट रहेको छ। साथै यसको जीपीयू को कुरा गर्नु पर्दा यसमा तपाईले एड्रेनो 616 पाउनुहुन्छ। अब यसको क्यामेरा डिपार्टमेन्टको कुरा गरौँ। यसमा तपाईले दुईवटा रियर क्यामेरा पाउनुहुन्छ भने एउटा सेल्फी क्यामेरा पाउनुहुन्छ। सो तपाईलाई यसको रियर क्यामेराको कुरा गरौँ। सो फर्स्ट रियर क्यामेरा तपाईले 16 मेगापिक्सलको पाउनुहुन्छ भने यसको एपर्चर f1.7 को रहेको छ। त्यसैगरी सेकेन्ड क्यामेरा तपाईले पाउनुहुन्छ 5 मेगापिक्सलको र यसको एपर्चर 2.4 को रहेको छ। साथै यसमा तपाईले सोनीको IMX519 क्यामेरा सेन्सर पाउनुहुन्छ जुन सेन्सरलाई तपाईले पहिला पनि OnePlus को फोनहरुमा देखिसक्नु भएको थियो। OnePlus 6, OnePlus 6T मा पनि तपाईले यो सेन्सर पाउनु भएको थियो। त्यसैगरी अब यो प्राइसमा कुरा गर्नु पर्दा यो सेन्सर राखेको छ रियलमीले, जसले तपाईको फोटो खिच्ने क्यापेसिटी एकदम बढाइदिनेछ र तपाईको फोटोको क्वालिटीहरु, सेन्सिङ क्यापेबिलिटी सेन्सरको एकदम राम्रो हुनेछ। साथै यसको केही फिचर्सको कुरा गर्नु पर्दा यसमा तपाईले AI मोड पाउनुहुन्छ र अल्ट्रा एचडी मोड पनि पाउनुहुन्छ। सो अब सेल्फी क्यामेराको कुरा गरौँ। सेल्फी क्यामेरा चाहिँ तपाईले 25 मेगापिक्सलको पाउनुहुन्छ भने यसको एपर्चर 2.0 को रहेको छ। यो सेल्फी क्यामेरा तपाईले ड्रप नचमा पाउनुहुन्छ र यसको डिस्प्लेको कुरा गर्नु पर्दा यसमा तपाईले 90% को स्क्रिन टु बडी रेशियो पाउनुहुन्छ र चिनको कुरा गर्नु पर्दा यसको चिन एकदम पातलो रहेको छ र यो लगभग फुल बेजललेस नै रहेको छ। त्यसैगरी यसको स्टोरेज र र्यामको कुरा गरौँ। यसमा तपाईले दुईटा भेरिएन्ट पाउनुहुन्छ। फर्स्टमा कुरा गर्नु पर्दा यसमा तपाईले 64GB को स्टोरेज पाउनुहुन्छ भने यसमा 4GB को र्याम पाउनुहुन्छ। त्यसैगरी 256GB स्टोरेजमा तपाईले 6GB को र्याम पाउनुहुन्छ। त्यसैगरी यसको अर्को फिचर्सको कुरा गर्नु पर्दा यसमा तपाईले अन्डर स्क्रिन फिङ्गरप्रिन्ट सेन्सर पनि पाउनुहुन्छ भने यसमा तपाईले गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पाउनुहुन्छ। अब यसको ब्याट्रीको कुरा गरौँ। सो यसमा तपाईले 4045 mAh को हाई क्यापेसिटी ब्याट्री पाउनुहुन्छ जसको क्यापेसिटीको कुरा गर्नु पर्दा तपाईले एक दिन तपाईले मजाले यो गेम खेलेर गाना सुनेर भिडियो हेरेर चलाउन सक्नुहुन्छ। र यसको चार्जिङ क्यापेसिटीको कुरा गर्नु पर्दा यसमा तपाईले 20 वाट को भोक चार्जिङ पाउनुहुन्छ र यो फास्ट चार्जिङ रहेको छ। साथीहरु, मजाले तपाईको 1-2 घण्टामा यो फोन मजाले फुल चार्ज हुनेछ। अब आयो यसको प्राइसको कुरा। सो यसको प्राइसको कुरा गर्नु पर्दा यो दुईटा भेरिएन्टमा छ भने यसको दुईटा प्राइस रहेको छ। सो यसको प्राइसको कुरा गरौँ। 4GB र 64GB को लागि तपाईले 22,398 रुपैयाँ पे गर्नुपर्छ भने 6GB र 128GB को लागि तपाईले 27,198 रुपैयाँ पे गर्नुपर्छ। त साथीहरु, यो प्राइसमा घटी बढी हुन सक्छ, त्यो तपाईले आफै कन्सिडर गर्न सक्नुहुन्छ। सो साथीहरु, तपाई पनि रियलमी फोन किन्ने सोचमा हुनुहुन्छ, तपाईले ओप्पो भन्दा अलि तलको ओप्पोकै फोन तर अलि मिड रेन्जमा चाहिएको छ भने यो फोनलाई तपाईले एकदम कन्सिडर गर्न सक्नुहुन्छ। तपाईसँग बजेट छ भने यो फोन तपाईले किन्न सक्नुहुन्छ र यो फोन चाँडै नै नेपालमा लन्च हुन लागेको छ। सो यसको लागि तपाईले के गर्नुस् भने वेट गर्नुस् एकछिन। यो भिडियो कस्तो लाग्यो त प्लिज तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर हामीलाई प्रतिक्रिया दिनु होला। यो भिडियो तपाईलाई यदि राम्रो लागेछ भने प्लिज लाइक गरिदिनुस्, नराम्रो लागेछ भने डिसलाइक गरिदिनुस् र हाम्रो च्यानलमा तपाई नयाँ आउनुभएछ र तपाईलाई टेक्निकल कुराहरु मन पर्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जानु होला। सो साथीहरु, म आशा गर्छु यो भिडियो तपाईले मन पराइदिनु भयो होला। सो आजको भिडियोको लागि यति नै। फेरि हामी अर्को भिडियोमा भेट्ने छौं। बाइ बाइ, सी यु इन द